फेरि सम्पूर्णलाई र म प्रश्नतर्फ नै जान्छु। अब म ओके, यहाँ 1 नम्बरको भइसकेको छ, मैले भनिसकेको छु सर। सरल मात्र भनिदिन्छु है त। पृथ्वीको उत्तरी ध्रुव र दक्षिण ध्रुवलाई जोड्ने रेखालाई के भनिन्छ भनेको छ, देशान्तर रेखा मैले सिद्धाइसकेको छु। यसको बारेमा ब्रिफिङ पनि भइसकेको छ। त्यो कारणले मैले यसमा धेरै चर्चा गर्न चाहिन्न। सर जाउँ त, अगाडि जाउँ त। 1 नम्बरको मैले हिजै भनिसकेको हो। पृथ्वीको उत्तरी ध्रुव दक्षिण ध्रुव जोड्ने रेखालाई के भनिन्छ भनेको छ, पृथ्वीको उत्तरी ध्रुव दक्षिण ध्रुव जोड्ने भनेको प्रधान मध्याह्न रेखा हो र प्रधान मध्याह्न रेखा चाहिँ एउटा देशान्तर रेखा हो भनेर भनेको छु। प्रधान मध्याह्न रेखादेखि पूर्वी भागमा पूर्वीपट्टि 180 वटा र पश्चिमपट्टि 180 गरेर 360 वटा चाहिँ के अरे देशान्तर रेखाहरू हुन्छन् भनेर पनि मैले भनिसकेको छु। देशान्तर रेखा भनेको 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनेट समय फरक पर्छ पनि मैले भनिसकेको छु। ओके सर, माथि सारौँ न। 2 नम्बर पनि मैले भनिसकेको छु। पूर्वी गोलार्धमा देशान्तरको सङ्ख्या अघि मैले भर्खरै भने मैले पूर्वी गोलार्धमा प्रधान मध्याह्न रेखादेखि पूर्वीपट्टि 180, पश्चिमपट्टि 180 गरेर टोटल चाहिँ 360 वटा भनेर मैले भनेको छु, हिजो पनि भने। त्यस कारणले 3 नम्बरमा ग्रिनविच रेखा भन्नाले केलाई बुझिन्छ भनेको छ। ग्रिनविच रेखा भन्नाले कुन रेखालाई बुझिन्छ भने चाहिँ ग्रिनविच रेखा भनेको 0 डिग्रीको रेखा देशान्तर रेखा हो। 0 डिग्रीको देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा हो। यही प्रधान मध्याह्न रेखामै घुमिरहेछ प्रश्नहरू। यो पनि मैले भनिसकेको छु। त्यसकारण म लगातार अगाडि बढ्छु। 4 नम्बर सर, फेरि हाम्रो निर्धारित समयमा त्यही पनि नसिद्धिएला, गाह्रो छ। त्यस कारणले गर्दा हामी पढिसकेको कुरालाई त्यति धेरै गर्दैनौँ, भनिसकेको कुराहरूलाई र नभनेको कुराहरूलाई अगाडि बढ्छु है त। 4 नम्बर देखाएका मध्ये कुन देश कर्कट रेखामा पर्छ भनेको छ। कर्कट र मकर रेखा मैले बुझाइसकेको छु। भूमध्य रेखाको ठिक भूमध्य रेखाको चाहिँ उत्तरी गोलार्धमा रहेको ठिक 23.5 डिग्री छ भने कर्कट, दक्षिणी गोलार्धमा 23.5 डिग्री छ भने त्यसलाई मकर रेखा भनिन्छ। यहाँ सोधेको छ कर्कट रेखामा कुन पर्दैन भनेर। कर्कट रेखामा पर्ने देशको नामको बारेमा चाहिँ याद गर्नुपर्छ। BBC A स्क्वायर हमाना भनेर भन्नुपर्छ होइन। कर्कट रेखामा बङ्गलादेश, भारत, चाइना, UAE होइन, यो भनौँ न अस्ट्रियाका कुराहरू भयो होइन, हमासको कुराहरू भयो, यिनीहरू पर्छ भनेर मैले भनिसकेको छु। मेक्सिको कुराहरू नपर्ने। नेपाल 26 डिग्री छ, त्यही भएर नपर्ने। 23.5 डिग्रीमा परेन भने पर्थ्यो। त्यो दिएका मध्ये कुन भनाइ ठिक होइन भनेको छ। कुन भनाइ ठिक होइन भन्ने सवालमा हिजो मैले यसको बारेमा चर्चा गरिसकेको छु। नेपालको प्रमाणिकसँग गौरीशङ्कर हिमालय आधार भनी निर्धारण गरिएको हो, जुन रामेछाप जिल्लामा पर्छ भनेको छ। गौरीशङ्कर हिमालय आधारित बनाएर त हो, तर गौरीशङ्कर हिमाल रामेछापमा पर्छ, पर्दैन। त्यही कारणले गर्दा यो चाहिँ होइन भनेको कारणले यो सही भएको हो। प्रश्नमा हो र होइन बुझ्नु होला। यो मैले भनिसकेको कारणले मैले धेरै यसलाई चर्चा गरिनँ। सर अगाडि जाउँ। हामीले भनिसकेका कुरालाई के लागू गर्नु। 2 अक्षांश रेखा बीचको दूरी, अक्षांश रेखाले जहिले नै किलोमिटरलाई जनाउँछ, डिस्टेन्सले जनाउँछ, दूरीलाई जनाउँछ। त्यो कारणले गर्दा 2 अक्षांश बीचको दूरीलाई 111 किलोमिटर भनेर धेरैले ठिक पनि गरिसक्नु भएको छ। अप्सन ग सीमा पनि छ। यसको सही जवाफ हिजो मैले भनिसकेको छु, त्यही भएर धेरै चर्चा गरिनँ। 7 नम्बर निम्नलिखित मध्ये अन्तर्राष्ट्रिय तिथि रेखा कुन हो। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्रीको देशान्तर रेखा हो, जुन बाङ्गो टिङ्गो हुन्छ। यसले चाहिँ तिथि, मिति, बार, समय पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेल्छ भनेर मैले भनिसकेको छु। त्यस कारणले गर्दा यसको सही जवाफ भयो 180 डिग्री देशान्तर रेखा निने भयो, यो बाङ्गो टिङ्गो हुन्छ है। ल अर्कोमा जाउँ सर, 8 नम्बरमा। दिएको कथन अध्ययन गर्नुहोस् र सही उत्तर पत्ता लगाउनुहोस् भनिएको छ। यो पनि मैले भन्न चाहिँ भनिसकेको छु, त्यही पनि अझै हेरौँ। ब्राजिल भूमध्य रेखा र कर्कट रेखा दुवैमा पर्ने रेखा हो भनेको छ। ब्राजिल भूमध्य रेखा, कर्कट रेखा दुईटैमा पर्छ। प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री तापक्रम बढ्दै जान्छ भनेको छ। त्यो पनि हुने कुरो भएन होइन। नेपाल पृथ्वीको उत्तरी पूर्वी गोलार्धमा पर्छ, एकदमै ठिक छ। उत्तरी पूर्वी गोलार्ध भने अक्षांशको हिसाबले उत्तरी, देशान्तरको हिसाबले पूर्वी गोलार्धमा पर्ने हो। त्यस कारणले गर्दा यसको अप्सन ग चाहिँ सही हुने भयो। यो ब्राजिल भूमध्य र कर्कट रेखा भनेको छ नि, ब्राजिल भूमध्य रेखा र मकर रेखामा पर्ने हो, कर्कट रेखामा भन्ने है। त्यो कारणले गर्दा यो ब्राजिल चाहिँ
सानो देखियो अक्षर भन्नुभएको छ। तपाईहरुले आफ्नो मोबाइलमा दुईटा औँलाले च्यापेर जुम गर्नुभयो भने स्क्रिन तपाईहरुले मजाले देख्न सक्नुहुनेछ है। यहाँबाट यो भन्दा बढी जुम गर्न नमिल्ने हुनाले तपाईहरुले आफ्नो मोबाइलमा दुईटा औँलाले च्यापेर स्क्रिनमा तन्काएर हेर्नुभयो भने मजाले फुल स्क्रिनमा देख्न सक्नुहुनेछ है यहाँहरुले। एकदमै मैले पनि त्यही गरिरहेको छु है। त्यो एकदमै सानो, मलाई झन् पढ्नलाई यहाँ तपाईहरुको यो स्क्रिन पढ्दै मैले भन्दै गर्नुपर्ने अवस्था हो। मैले त्यसै गरी पढ्दाखेरि मैले अलिक ठुलो बनाएर पढिराखेको छु। तपाईहरुले पनि त्यस्तै गर्नु होला है सबैजनाले। ओके। यदि दुई स्थान बीचको समयको फरक 2 घण्टा 20 मिनेट छ भने ती दुई बीचको चाहिँ देशान्तर रेखाको फरक कति होला भनिएको छ। यसको दुई स्थान बीचको समय कतिको फरक छ? 2 घण्टा 20 मिनेटको फरक छ। 2 घण्टा 20 मिनेटको फरक भन्ने बित्तिकै कति मिनेट भयो टोटल? 2 घण्टा भनेको 120 मिनेट, 20 मिनेट भनेको 140 मिनेट भयो। 140 मिनेट भन्ने बित्तिकै 140 मिनेट भन्ने बित्तिकै 1 मिनेटमा कति डिग्रीको फरक पर्छ? के अरे 1 डिग्रीमा कति मिनेटको फरक पर्छ? 4 मिनेटको फरक पर्छ। त्यसकारण 140 लाई 4 ले भाग गर्यो भने कति हुन्छ? 35 हुन्छ। त्यसकारण 35 सही जवाफ भयो भन्ने बुझ्नुपर्छ है। यसलाई मिनेटमा लैजानु होला पहिला भन्दा मैले भनिसकेको छु। र ग्रिनविचको समयलाई आधार मानि अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो भनेको छ। ग्रिनविच को चाहिँ समयलाई आधार मानेर अन्तर्राष्ट्रिय समय भनेको अन्तर्राष्ट्रिय समयको निर्धारण भनेको 1884 नोभेम्बर 1 मा गरिएको हो। यो ग्रिनविच भन्ने बेलायतको लन्डन शहरमा चाहिँ पर्छ भन्ने कुरा अवगत गराए। 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको हो भन्ने कुरो होला। अर्को 10 मा नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कतिले फरक छ भनेको छ। मैले तपाईलाई यो बताइदिसकेको छु। नेपालको प्रमाणिक समय चाहिँ ग्रिनविच भन्दा 5 घण्टा 45 मिनेटले छिटो छ है, छिटो छ। ग्रिनविच भनेको बेलायत, युरोप भनेको एसिया भन्दा कता पर्छ? पश्चिममा पर्छ। पश्चिममा मुलुक भन्छ नि त, त्यही भएर पश्चिममा पर्ने कारणले गर्दाखेरि पश्चिमी देशको समय ढिलो, पूर्वी देशको समय चाहिँ छिटो हुन्छ। त्यसकारण नेपालको चाहिँ 5 घण्टा 45 मिनेट छिटो है, छिटो। ढिलो पनि छ अप्सनमा, त्यहाँ त्यता नजानु होला। ग्रिनविच कुन देशमा पर्छ भनेको छ। ग्रिनविच भन्ने बित्तिकै अघि मैले भर्खर भने ग्रिनविच मिन टाइम भनेको 0 डिग्री देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा अर्थात् प्रधान मध्यम रेखामा पर्ने एउटा बिन्दु हो। जुन बिन्दु चाहिँ युनाइटेड किङडम युके भनेर भनिन्छ, जसलाई बेलायत भनेर भनिन्छ, जसलाई संयुक्त अधिराज्य भनेर भनिन्छ, त्यही देशमा पर्दछ। त्यसकारण अप्सन ख सही हुने भयो। 13 मा जाउँ। मैले भनिसकेको छु। कहाँको समय ग्रिनविच भन्दा 2 घण्टा छिटो छ? छिटो हुनलाई पूर्वी समय चाहियो। पूर्वी भनेर पहिला अप्सनमा चाहिँ यस्तो छिटो भने नि पूर्वीमा चिन्ह लगाइहाल्ने, अनि त्यस ढिलो भने पश्चिममा लगाइहाल्ने। अब पूर्वी कतिवटा बिन्दु छ? 2टा मात्रै भएको छ। एउटा 30 छ, एउटा 28 छ। भनेपछि अब 2 घण्टा भन्ने बित्तिकै कति समय हो? 120 मिनेटको समय हो। 120 मिनेटको समय हो। 120 लाई 4 ले भाग गर्यो भने कति हुन्छ? 30 हुन्छ। त्यसकारण 30 डिग्री पूर्वी कहाँ छ? क मा छ। सही जवाफ त्यही हो। छिटो भनेपछि पूर्वी भन्नुपर्छ, ढिलो भनेपछि पश्चिम भन्नुपर्छ है त। ल 14 नम्बरमा जाउँ। 14 नम्बरमा जानु पर्यो। ल सबैभन्दा लामो अक्षांश रेखालाई के भनिन्छ भनेको छ। 14 नम्बरमा यो चाहिँ मैले हिजो भनेको थिइनँ होला, बल्ल आएको रे, हिजोबाट छोडेको। सबभन्दा लामो अक्षांश रेखालाई के भनिन्छ भनेको छ। अक्षांश रेखा मैले हिजो पनि भन्न चाहिँ भनेको थिएँ। पृथ्वीलाई ठिक 2 भागमा बाँड्ने गरी पूर्व पश्चिम कोरिएको काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम कोरिएको काल्पनिक रेखाहरूलाई चाहिँ अक्षांश रेखा भनेर भनेको छु। र भूमध्य रेखा पनि एउटा अक्षांश रेखा हो। त्यस कारणले गर्दा भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो, जुन 0 डिग्री अक्षांश रेखा भनेर चिनिन्छ भनेर भन्ने। त्यही भएर यसको सही जवाफ क हुने भयो। ल मैले भनिहालेँ, देशान्तर रेखा भनिहालेँ होइन, अक्षांश रेखा भनिहालेँ। अब अर्को, विश्वलाई कतिवटा समयको क्षेत्रमा विभाजन गरिएको छ भनेको छ। विश्वलाई चाहिँ कुल 24 वटा समयको क्षेत्रमा विभाजन गरिएको कारणले गर्दा लेभल 1 को प्रश्न हो। 15 को क मै छँदैछ। अर्कोमा जाउँ छ। 24 वटा समय क्षेत्रमा छ है, यो बुझ्नु होला। 15 मा 16 मा अफ्रिका महादेशको सबभन्दा चिसो हावापानी भएको देश कुन हो भनेको छ।
अफ्रिका महादेशको सबभन्दा चिसो हावापानीको देश भन्छ अफ्रिका महादेशलाई मैले के भनेको छु भन्दाखेरि किल गरी लेक असल नाइलामा झरे असेबेल एटलासरी सारालिन पर्यो आरसीले कालो भनी 16 भूपरी बनायो अजिजियामा गर्मी हुने मोरक्कोमा चिसो खनायो मोरक्कोमा चिसो खनायो मोरक्को कहाँ छ खमा छ त्यसकारण सबभन्दा चिसो हावापानी भएको अफ्रिकन राष्ट्र भनेको मोरक्को हो है त ल अर्को पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ भनेर 17 नम्बरमा छ पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ भने छ पूर्वको मोती भनेर चिनिने देश भनेकै सिङ्गापुर हो सिङ्गापुर खमा छ त्यसकारण यही नै सही जवाफ पनि भयो पूर्वको मोती सिङ्गापुर आसियान राष्ट्रको सबभन्दा सानो देश हो सबभन्दा धेरै प्रति व्यक्ति आय भएको आसियान राष्ट्र पनि हो है त ल 18 मा जाउँ र सिङ्गापुरलाई अर्को पनि के भनेर बुझ्नु छ भने एक देश एक राजधानी भन्छ एउटै देश एउटै राजधानी है देश र राजधानी नाम एउटै छ 18 मा दिएको महादेशहरूलाई ठुलोदेखि सानो ठुलोदेखि सानोको क्रममा रे हामीले चाहिँ यहाँ दिएको चाडा मात्रै छ हामीले के भनेको छौँ एसिया अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका अन्टार्क्टिका युरोप र अस्ट्रेलिया भनेको थियौँ अब यति मध्ये क्रममा हेर्दाखेरि कुन छ भन्दाखेरि एसिया दिएको छैन एसिया नदेशी अब पालो अफ्रिका 3 नम्बरमा छ 3 फर्स्ट हुने हो 3 फर्स्ट हुने 3टा छ त्यसपछि अफ्रिका पछि उत्तर अमेरिका हुन्छ उत्तर अमेरिका 4 मा छ 3 पछि 4 हुने कतिवटा कहाँ छ भन्दा ए मै छ त्यसकारणले तपाईँ दुईटा मात्रै आयो भने फिनिश भइसक्यो अफ्रिका पछि उत्तर अमेरिका हैन 3 4 कहाँ छ लगातार हेर्नुस् त कमै एमै छैन अप्सन ए मा ठाउँमा छ 3 4 लगातार छैन अनि त्यसपछि 2 भनेको युरोप लास्टमा अस्ट्रेलिया छ ल यसरी गर्नु है त अर्कोमा जाउँ सर रोवाल्ड एमर्सनले दक्षिणी ध्रुव कहिले पत्ता लगाए मैले भनेको छु केपीले केटी कुकलाई रोबोट बनायो भनेर मैले पत्ता लगाउने सवालमा विश्वको भूगोलमा मैले भनेको छु के भनेको कोपर्निकस हैन वा के भनेको क्रिस्टोफर कोलम्बस भन्नुहोस् क्रिस्टोफर कोलम्बसका कुरा भयो केपी पेट्रो अल्मारेजले ब्राजिल पत्ता लगाए हैन क्रिस्टोफर कोलम्बसले अमेरिका पेट्रो अल्मारेजले ब्राजिल केपीले के कोपर्निकसले सौर्यमण्डल 1543 मा सौर्यमण्डल टी तस्मानले न्युजिल्यान्ड पत्ता लगाए अनि केपीले केटी कुक रोबर्ट भनौँ न कुकले चाहिँ अस्ट्रेलिया पत्ता लगाए अनि त्यसपछि केपी कुकले केपीले केटी कुकलाई रोबोट बनाए रोबर्ट पियरीले उत्तरी ध्रुव एमन्डसनले 1911 मा दक्षिणी ध्रुव हो त्यसकारण यहाँ सोध्यो भने रोवाल्ड एमन्डसनले दक्षिणी ध्रुव कहिले पत्ता लगाए 1911 1909 मा उत्तरी ध्रुव पत्ता लगाए रोबर्ट पियरीले 1911 मा आएर दक्षिणी ध्रुव पत्ता लगाएका हुन् एमन्डसनले त्यसकारण सही जवाफ 1911 गमा छ अर्कोमा जाउँ 20 नम्बर 20 मा जाउँ सर नेपालमा युएनओको कतिौं महासभाको नेपालले चाहिँ युएनओको कतिौं महासभाको बैठकबाट महासभा निरन्तर भाग लिन थालेको हो भनेको छ नेपालले चाहिँ 11औं महासभाको बैठकबाट 1956 बाट चाहिँ नेपालले महासभामा भाग लिन थालेको हो त्यस कारणले गर्दा नेपालले सदस्यता 55 मा पाए 56 देखि हो त्यस कारणले यसको सही जवाफ भनेको 11औं हो 46 अब ठ्याक्कै हेर्नुस् त 1946 मा पहिलो बसेको थियो 1956 मा 11औं हुन्छ नि त 11औं बैठकमा 55 मा सदस्यताले 56 देखि भाग लिए है त 11औं हुन्छ त्यो 21 नम्बर जाउँ सर नेपालको प्रमाणिक समय सम्बन्धमा कुन भनाइ ठिक हो अब ठिक हो बेठिक हो भन्ने सवालमा चाहिँ अलिकति दिमाग खियाउनु पर्छ भनेर पहिले दिमाग बुझाउनु पर्छ हाम्रो दिमागलाई अलिकति एलर्ट चाहिँ पहिले राख्नुपर्छ भनेर भन्छु म सुरुमा के छ नेपालको समय बङ्गाल देशको र भारतको भन्दा छिटो छ नेपालको समय बङ्गाल देश र भारतको भन्दा छिटो छ ठिक पत्ता लगाउनु पर्छ बङ्गाल देश र भारत अब तपाईले यसमा के बुझ्नुपर्छ भने बिर्खेले बिबिएस गरेर एमपीए गर्यो भन्छ म यहाँ लेखेर देखाउँछु है त एउटा कागजमा चाहिँ म यहाँ लेखेर देखाउँछु तपाईहरुलाई देखिँदैन होला मलाई देखिन्छ कि देखिँदैन है देखिन्छ मलाई मलाई स्क्रिन हेर्नु पर्ने होला ठिक छ त्यसो त्यो कारणले गर्दा लेख्नु है त नदेखिएला है फेरि स्क्रिनमा देखिएला ठिकै छ अहिले उ गरे अब खोइ सर 21 मै लैजाउँ न मैले भन्न पाएको छैन यसलाई अलिकति राम्रैसित भन्नु पर्छ
ल नेपालको प्रमाणिक समय सम्बन्धमा कुन भनाइ ठिक हो भन्ने सवालमा मैले अलिकति जनाउनु पर्ने के छ भने बिर्खेले चाहिँ बीबीएस गरेर एमपीए गर्यो भनेर एउटा फर्मुला छ क्या। बिर्खेले बीबीएस गरेर एमपीए गर्यो भने तपाईँको यो एन्सर यही एन्सर फिनिस हुन्छ के। मैले यो लेखेर देखाउनु खोजेको थिएँ अलिकति मिलेन। बिर्खेले भनेको बिबी भयो होइन, बिर्खे भनेको बी अनि यसले बीबीएस पास गर्यो। बिर्खेले बीबीएस पास गरेर एमपीए गर्यो भनेपछि तीनटा बिबी हुन्छ। तपाईँले यहाँ लेख्नुहोस् त, बिर्खेको बी लेख्नुहोस्, अर्को बीबीएस लेख्नुहोस्, अर्को एमपीए लेख्नुहोस्। तपाईँले बिबी कतिवटा पाउनुभयो? तीनटा बिबी पाउनुभयो एकै ठाउँमा है। अब दुईटा बीलाई एक ठाउँमा राख्नुहोस्, बी र एसलाई अर्को ठाउँमा राख्नुहोस्, एमपीलाई अर्को जोडी बनाइदिनुहोस्, यसलाई छोडिदिनुहोस्। त्यो गर्नुभयो भने यसको एन्सर सही हुन्छ। अब यहाँ पहिलो प्रश्नले के भनेको छ? नेपालको समय बङ्गालदेश र भारतको भन्दा छिटो छ। बङ्गालदेश र भारत भन्दा छिटो होइन। नेपालको समय बङ्गालदेशको भन्दा छिटो छैन। नेपालको समय बङ्गालदेशको भन्दा ढिलो छ, तर भारतको भन्दा चाहिँ छिटो छ भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा यो गल्ती हुने भयो। नेपाल भन्दा छिटो भने जम्मा दुईटा देश छ क्या। नेपाल भन्दा छिटो भने जम्मा दुईटा देश हो। भारत के अरे बङ्गालदेश र भुटान नेपाल भन्दा छिटो हो 15 मिनटले। भारत र श्रीलङ्का 15 मिनट ढिलो छ। मालदिप्स र पाकिस्तान 45 मिनटले ढिलो छ। अफगानिस्तान चाहिँ 1 घन्टा 15 मिनटले ढिलो छ नेपाल भन्दा। अब यहाँ प्रश्न आउँछ नेपालको समय चाहिँ बङ्गालदेश र भारतको भन्दा छिटो हो। बङ्गालदेश भन्दा छिटो होइन, बङ्गालदेश भन्दा छिटो छैन, त्यसकारण गल्ती भयो। भारत भन्दा छिटो हो। अर्को नेपालमा अर्को सर त्यही प्रश्न 81 नम्बरमा अर्को अप्सन हो मैले। नेपालमा बेलुकीको 6 बज्दा पाकिस्तानमा 6:45 हुन्छ। हेर्नुहोस् यो भनेको छ नेपालमा 6 बज्दा, नेपालमा 6 बज्दा पाकिस्तानमा 6:45 हुन्छ भनेको छ। गल्ती हो, यो त माइनस चाहिँ हुन्छ। पाकिस्तानको त ढिलो छ तर छिटो देखायो। नेपालमा 6 बज्दाखेरि पाकिस्तानमा 6:45 हुन्छ भने मतलब नेपालमा त छिटो भएन, ढिलो हुनु पर्ने छिटो भयो। त्यसकारण यो नि गल्ती छ। 45 मिनट घटाउनु पर्ने। नेपालमा 6 बज्दा त्यहाँ 4 बजेर 15 मिनट जानुपर्छ मात्रै है। 45 मिनट ढिलो हुनुपर्छ। 45 मिनट 5:15 हुनुपर्छ होइन, तर यहाँ गल्ती भइसक्यो। र अर्को नेपालको प्रमाणिक समय भुटानको भन्दा 15 मिनट ढिलो छ। हो, नेपालको ढिलो भने चाहिँ बङ्गालदेश र भुटानसँग मात्रै हो 15 मिनट, अरूसँग कोही ढिलो छैन। यो सही भइसक्यो। अर्को श्रीलङ्का र भुटानको समय कुनै फरक छैन भनेको छ। फरक छ, मजाले छ। श्रीलङ्का र भुटानको समयमा मजाले फरक छ। भुटानको छिटो छ, श्रीलङ्काको ढिलो छ। यति बुझ्नुपर्छ है त। ल अर्को आउँछ यसको फर्मुला बिर्खेले बीबीएस गरेर एमपीए गर्यो भने फिनिस हुन्छ। 22 नम्बरमा युएनओको संस्थापक सदस्य राष्ट्र कति रहेको छ? संस्थापक सदस्य राष्ट्र कति रहेको छ भन्दाखेरि युएनओको चाहिँ हस्ताक्षर हुँदाखेरि, हस्ताक्षर भनेको तपाईहरुले पढ्नु भएको छ 1945 मा चाहिँ अप्रिल 25 मा सन फ्रान्सिस्कोमा बैठक बस्यो। 1945 अप्रिल मे जुन 26 मा चाहिँ हस्ताक्षर भयो। हस्ताक्षर हुँदाखेरि पहिला 50 वटा राष्ट्रले हस्ताक्षर गर्यो, पछि चाहिँ पोल्यान्ड हत्तन्न पत्ता आइपुग्यो र 51 वटा राष्ट्रले हस्ताक्षर गरिसकेपछि संयुक्त राष्ट्रसङ्घमा चाहिँ 51 वटा राष्ट्रलाई संस्थापक सदस्य राष्ट्र मानिन्छ। त्यसकारण युएनओको संस्थापक सदस्य राष्ट्र भनेको 51 हो भनेर बुझ्नु पर्यो। अर्को आउँछ नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो भनेको छ। नेपाल र भुटानले चाहिँ 2004 फेब्रुअरी 8 मा सँगै सदस्यता लिएको हो। बिमस्टेक भनेको BIMSTC बिमस्टेक बे अफ बेंगल इनिसिएटिभ फर मल्टी सेक्टर टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भन्छ। यसलाई चाहिँ बहुप्राविधिक आर्थिक तथा प्राविधिक सहयोगको लागि चाहिँ बंगालको खाडीको प्रयास भन्ने हो। यसमा जम्मा सदस्य राष्ट्रको संख्या 7 नै हो। यसमा BIMSTC बिमस्टेक भनेको चाहिँ बी भनेको बंगालदेश, आई भनेको इन्डिया, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड, अनि त्यसपछि एम भनेको म्यानमार, अनि त्यसपछि सार्क राष्ट्रको दुईटा थप्या नेपाल र भुटान सँगै थप्या चाहिँ 2004 फेब्रुअरी 8 मा। त्यस कारणले गर्दा नेपाल सँगै सदस्यता लिने अर्को बिमस्टेक राष्ट्र अर्को सार्क राष्ट्र भनेको श्रीलङ्का हो। के अरे श्रीलङ्का चाहिँ
प्याकेज डिलमा हो सँगै सदस्यता लिएको युएनको भने बिमस्टेकमा सदस्यता लिने चाहिँ भुटान र नेपालले 2004 फेब्रुअरी 8 मा भनेर बुझ्छ है त। त्यो भुटान सही भयो। अर्कोमा जाउँ सर। नेपालले सन् 1949 फेब्रुअरी 5 महासचिव टिकबेरीसम्म चाहिँ पेश गरेको सदस्यता पाउन कुन भाषामा लेखिएको थियो भनेको छ। नेपालले चाहिँ फेब्रुअरी 13 पनि भेटिन्छ, फेब्रुअरी 5 मा तयार गरे, फेब्रुअरी 13 मा चाहिँ यहाँबाट चाहिँ पदमबहादुर क्षेत्र हिँडेको भनेर पनि पाइन्छ। नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि 1949 मा नेवारी भाषाको रञ्जना लिपिमा चाहिँ निवेदन तयार गरेर पदमबहादुर छेत्रीलाई लिएर चाहिँ दिएर चाहिँ सदस्यताको लागि युएनमा पठाइएको थियो। त्यो बेलामा भनेको युएनको महासचिव ट्रिकबेली हुनुहुन्थ्यो। ट्रिकबेली समक्ष चाहिँ पेश गर्न पठाएको हो। त्यो चाहिँ रञ्जना लिपि जुन चाहिँ नेवारी भाषा हो भनेर बुझ्नु पर्यो। यसको सही जवाफ त्यही भएर नेवारी हुने कहाँ छ? अप्सन क छ है त। 25 नम्बरमा जाउँ सर। युरोपेली संसदमा सबभन्दा बढी 49 जना सांसद पठाउने मुलुक कुन हो? युरोपियन युनियनमा सबभन्दा बढी सांसद भनेकै जर्मनीको, किनभने पपुलेसन हाइएस्ट पपुलेसन भएको युरोपियन EU को सदस्य राष्ट्र भनेको जर्मनी हो, जसको चाहिँ 49 सांसद चाहिँ जान्छ भनेर भनिन्छ। र सबभन्दा कम माल्टाको 6 जना मात्रै सांसद चाहिँ EU मा जान्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ससप भनेर चाहिँ चाडा चाहिँ यसका अङ्गहरू छन् युरोपियन युनियनका भनेर चाहिँ बुझ्नुपर्छ। सभा, सचिवालय भनेर ससप परिषद भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यही भएर यसको जर्मनी सबभन्दा धेरै जनसङ्ख्या भएको EU को सदस्य राष्ट्र हो। त्यही भएर जर्मनीले चाहिँ धेरै पठाउँछ भन्नुहोस् है त। अर्को, बिमस्टेकको सहयोगको क्षेत्र र म्यानमारले प्रतिनिधित्व गर्ने क्षेत्र सम्बन्धमा कुन भनाइ ठिक छ, सही छ भनेको छ। अब यसमा चाहिँ अलिकति ध्यान दिनु के पर्छ भने तपाईहरुले अलिकति विचार के पर्नुपर्छ भने बिमस्टेकमा स्थापना हुँदाखेरि कम क्षेत्र थियो हेर्नुहोस्। पछि 18औं शिखर सम्मेलन के 2018 मा भएको शिखर सम्मेलनले, चौथो शिखर सम्मेलनले चाहिँ बिमस्टेकमा 16 सहयोगको क्षेत्र बनाएको छ। 16 सहयोगको क्षेत्र बनाएको हो। 16 सहयोगको क्षेत्रमा नेपाल हैन, श्रीलङ्का, भुटानले चाहिँ एउटा एउटा क्षेत्र प्रतिनिधित्व गर्छ। म्यानमार र बङ्गलादेशले दुईटा क्षेत्र प्रतिनिधित्व गर्छ। अनि त्यसपछि थाइल्यान्डले 3टा क्षेत्रमा प्रतिनिधित्व गर्छ भने भारतले 4वटा क्षेत्रमा प्रतिनिधित्व गर्छ। दुईवटा क्षेत्रलाई चाहिँ साझा क्षेत्र मानिएको छ बिमस्टेकमा, जस अन्तर्गत नेपालको उद्देश्य भनेको गरिबी निवारण हो। भुटानको संस्कृति, श्रीलङ्काको प्रविधि हो। बङ्गलादेशले ब्याज तिर्छ भनेपछि बङ्गलादेशको ब्याज व्यापार र लगानी हो। व्यापार र लगानी अनि जलवायु परिवर्तन चाहिँ बङ्गलादेशको हो। अनि म्यानमारको भनेको ऊर्जा र कृषि हो। अब ऊर्जा र कृषि म्यानमारलाई सोधे हो। यहाँ बिमस्टेक सहयोग क्षेत्रमा म्यानमारले प्रतिनिधित्व गर्ने भनेको छ। ऊर्जा र कृषि दुईटा क्षेत्रमा प्रतिनिधित्व गर्छ म्यानमारले। ऊर्जा र कृषि यहाँ के छ? कृषि छ। र बिमस्टेकको सहयोगको क्षेत्र जम्मा कतिवटा हुन्छ? 16 छ। त्यसकारण 16 बिमस्टेकको सहयोगको क्षेत्र। म्यानमारले प्रतिनिधित्व गर्ने भनेको कृषि, ऊर्जा र कृषि हो। यहाँ कृषि दिएको छ। त्यही भएर यसको सही जवाफ ख हुने भयो। अहिले जटिल प्रश्न हो, तै पनि धेरैले मिलाउनु भएको छ। 34% ले मिलाउनु भएको छ। ल ठिकै छ। अर्कोमा जाउँछ। नेपालले पाकिस्तानसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो भनेछ। मैले तपाईहरुले सार्क राष्ट्र पढाउँदाखेरि कहिले पाकिस्तानसँग दौत्य सम्बन्ध कायम गर्यो भन्ने सवालमा सार्क राष्ट्रको चाहिँ 1 मिनेटमा याद हुने फर्मुला छ। हेर्नुहोस्, तपाईहरुले कतिजनाले पढ्नु भएको छ मलाई थाहा छैन। सार्क राष्ट्रको मेरो भिडियो पनि छ लोकसेवा गन्तव्यमा। अहिले यो हेरिसकेर तपाईले त्यो कन्फ्युज लाग्छ भने त्यहाँ गएर हेर्दा पनि हुन्छ है। एकदम सजिलो तरिकाको भिडियोहरु पनि छन्। त्यो कारणले गर्दाखेरि नेपाल र पाकिस्तानले 3वटा फर्मुला एकै ठाउँमा छ। तपाई टेलिफोन गर्नु पर्नुस्, नेपालसँग दौत्य सम्बन्धको पढ्नुस्, सार्क राष्ट्र कुन सार्क राष्ट्रको दौत्य सम्बन्ध नेपालसँग कहिले भन्ने पढ्नुस्, र अर्को दौत्य के रे युएनमा चाहिँ कुन सार्क राष्ट्र कहिले प्रवेश गर्यो भन्ने पनि पढ्नुस्। यति पढ्दाखेरि पनि हुन्छ। र हामीलाई चाहियो भने नेपालले पाकिस्तानसँग दौत्य सम्बन्ध हो। नेपालले पाकिस्तानसँग दौत्य सम्बन्ध कायम राखेको भनेको पहिलो भनेको भारतसँग, भारतपछि श्रीलङ्कासँग अनि पाकिस्तानसँग भनेर बुझ्नुपर्छ। अब यति भनिसकेपछि भारतसँग 1947 जुन 13 मा, त्यसपछि भारतपछि श्रीलङ्कासँग 10 वर्षपछि 1957 मा जुलाई 1, अनि त्यसपछि 57 पछि 3 वर्ष 1960, 1 वर्षपछि 61 भन्छौँ। तेस्रो भनेको पाकिस्तान हो।
47 57 60 60 कहाँ छ अप्सन ख मा छ 60 मार्च 23 त्यसकारण नेपालले दौत्य सम्बन्ध कायम गरेको पाकिस्तान सँग चाहिँ 1960 मार्च 23 हो जुन 36% मात्रै मिलाएर यसले ल यसलाई सम्झिनु पर्छ है यो भिडियो हेर्नु होला ल अर्कोमा जाउँछ नेपालको राजधानी काठमाडौँबाट टाढा रहेको 4 राष्ट्रको राजधानी मध्ये दिएको मध्ये सबभन्दा टाढाको राजधानी कुन हो भनेको छ यसमा अलिकति यो मैले हिजो भनेको थिएँ एउटा प्रश्न गल्ती छ भनेर यो अलिकति चाहिँ गल्ती भएछ हैन एन्सर अब यसलाई अलिकति हेर्नुस् मैले प्रश्न घुमाउनु खोजेँ प्रश्न घुमाउनु खोज्दाखेरि अलिकति एन्सर घुमेछ क्या त्यो कारणले गर्दाखेरि मात्र हो यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा टी दिदी तारा दिदी आए कि 2760 किलोमिटर हिँडेर भन्ने फर्मुला याद भयो भने फिनिस तारा दिदी आए के टी दिदी डिडी के दिदीलाई डिडी हुने टी डिडी आई के एबिसिडी इएफजिएच आई अनि के 2760 किलोमिटर हिँडेर भनेपछि यसमा फिनिस हुन्छ यो भनेको मतलब के त सबभन्दा नजिक भने टी भने थिम्पू त्यसपछि डी भनेको ड र दमा कुन पहिला आउँछ द पहिला आउँछ हैन त्यो कारणले गर्दाखेरि द र ढमा कुन क ख ग घ गर्दा दिल्ली र ढाका ढ पहिला आउँछ कि द पहिला आउँछ ढ पहिला आउँछ ढाका अनि दिल्ली हैन क खमा ढ र द भन्ने हुन्छ के मैले लेखेर पढाउन गइरहेको छु तपाईलाई ढाका अनि दिल्ली दिदी आई भने इस्लामाबाद के भनेको काबुल अनि के भनेको कोलम्बो भनेर पढ्नु पर्छ यति मध्ये दिल्ली के भने चाहिँ प्रश्न भन्दा टाढा रहेको यति मध्ये टाढा रहेको चाहिँ दिल्ली डी भनेको त अगाडि नै छ कोलम्बो भनेको के कोलम्बोको के तारा दिदी आई के काबुल का पकाको का अगाडि आउँछ को पछाडि आउँछ भने चाहिँ कोलम्बो इस्लामाबाद त अगाडि भइहाल्यो त्यो कारणले गर्दा दिल्ली पछि इस्लामाबाद अनि काबुल अनि कोलम्बो आउँछ जसले गर्दा सबभन्दा टाढा भनेको यति मध्ये चाहिँ कोलम्बो हुन्छ है यहाँ अलिकति यही प्रश्नको उल्टो हुन्छ ल कोलम्बो मिलनलाई त अनि कति किलोमिटर भन्ने मैले फर्मुला दिएको छु तपाईहरुलाई पढ्नेलाई दिएको छु अब कस्तो पढ्नु भयो मसँग अर्को तलको भनाइ विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ युएनको महासभाको बैठक पुरै प्रश्न पनि रहेन छ यसलाई प्रश्नमै पुरै रहेन छ है युएनको महासभाको बैठकमा सबैभन्दा कम बोल्ने व्यक्ति दावा छिरिङ होइनन् भने होला प्रश्न यहाँ तपाईहरुले पाउने बेला प्रश्न यति नै पाउनु भयो कि पुरै पाउनु भयो यति नै पायो भने त गइहाल्यो नि कामै लाएर नि त तपाईहरुले प्रश्न यति नै जाँच दिने बेला यति नै पाउनु भयो लेख्नुस् त कसैले तपाईले पुरै छ सर ए पुरै छ कसरी थाहा हुन्छ स्क्रिनमा भरेति भयो पुरै छ ए यसमा भएर है त ठिकै छ मैले पुरै अर्कोमा हेरेँ ल ठीक छ ल ओके ल हेरौँ है त मैले अर्कोमा मैले खोल्नु पर्यो फेरि ल ठिकै छ ओके यहाँ मैले अर्को लिङ्क खोलेँ युएनको महासभाको बैठकमा सबभन्दा कम बोल्ने व्यक्ति दावा छिरिङ होइनन् भनेको छ हेर्नुस् है दावा छिरिङ होइनन् भनेको छ दावा छिरिङ होइनन् भने त मिल्दैन दावा छिरिङ हो भने भए मिल्थ्यो भोटाङका दावा छिरी सबभन्दा कम बोल्ने व्यक्ति हुन् महासभामा जम्मा 30 सेकेन्ड बोलेका छन् त्यस कारणले गर्दा होइनन् भनेपछि गल्ती भयो अर्को संयुक्त राष्ट्रसङ्घको अङ्ग 6 वटा हो यहाँ ल ठीक छ ओके संयुक्त राष्ट्रसङ्घको जम्मा अङ्ग 6 वटा रहेका थिए भनेको छ संयुक्त राष्ट्रसङ्घ भने राष्ट्रसङ्घ भन्यो राष्ट्रसङ्घको जम्मा अङ्ग 6 वटा रहेका थिए भन्यो राष्ट्रसङ्घको अङ्ग 3टा मात्र थियो संयुक्त राष्ट्रसङ्घको चाहिँ 6 वटा हो राष्ट्रसङ्घको चाहिँ 3टा मात्रै हो त्यस कारणले गर्दा यो पनि गल्ती भयो अर्को हेरौँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने तेस्रो देश भारत हो एकदमै एक्ज्याक्टली यो सही हो नेपालसँग तेस्रो देश भनेको बीएफसँग बीए भयो भनेर मैले पढाएको छु भारत के सरी बीएफसँग के अरे बीएफसँग बीए भयो भनेपछि यो भनेको बेलायत अनि त्यसपछि अमेरिका अनि भारत अनि फ्रान्स हो
तेस्रो देश भारत भएको कारण सही भयो। अर्कोमा जाउँ सर 4 नम्बरमा नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने पाकिस्तान पछिको पहिलो राष्ट्र बङ्गलादेश हो। एकदमै हो, यो पनि एकदमै खतराको टेक्निकल क्वेसन छ। यो सार्क राष्ट्र भनेको छ, पाकिस्तान पछिको पहिलो सार्क राष्ट्र बङ्गलादेश हो भनेको छ। एकदमै सही हो, किनभने शान्ति क्षेत्रको प्रस्तावलाई सुरुमै समर्थन गर्ने भने सिपी चाइना र पाकिस्तान हो। सिपी कोरिया हुँदै बङ्गलादेश गए भनेर मैले फर्मुला लेखाएको छु। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई के अरे समर्थन गर्ने पहिलो राष्ट्र हो सिपीले। कोरिया हुँदै पाकिस्तान गयो भनेको मतलब सिपी चाइना पाकिस्तानले तत्काल गरेको, त्यसपछि कोरिया उत्तर कोरिया दक्षिण कोरिया, अनि त्यसपछि आएर अनि मात्रै बङ्गलादेशले हो। भन्दा त यो 5 वटा देशमा सार्क राष्ट्र 2टा मात्रै पर्यो। पाकिस्तान पछि पहिलो सार्क राष्ट्र कुन त? बङ्गलादेश। ठिक भएन त? सही भयो। त्यस कारणले गर्दा यो पनि सही भयो। 30 नम्बरमा जाउँ सर। 3 र 4 सही भयो। रुबी केसी केर्ने प्रयास नगर्दिनुस् त तपाईँ रुबी। हो, भारतले अझै गरेको छैन। ठिक हो, ओके। यसरी नकेर्नुहोस् है सर मिस म्याडमहरू, मैले त केरेको छैन। रुबी केसी तपाईँ नकेरिदिनुहोस् त, म फेरि रिमुभ गर्न बाध्य हुनेछु है यहाँबाट तपाईँलाई। ओके। सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रको पदावधि, यो खाद्य संस्थान त होइन, पारवन गोदाम तथा पारवन कम्पनीमा सोधिएको छ यो क्वेसन। सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको पदावधि हुने 2 वर्ष हुन्छ। प्रत्येक 2 वर्षमा चाहिँ 5 वटा राष्ट्रको पदावधि सिधै काट हुन्छ। 5 + 5 गरेर थपिने हो है। 31 नम्बरमा जाउँ सर। सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्र 10 वटा हुन्छ, स्थायी 5 वटा हुन्छ, जम्मा 15 वटा हुन्छ है त। 31 मा आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट जम्मा कति राष्ट्रहरू छनौट हुन्छन् भनेको छ। एसियाबाट चाहिँ अपएल्यापु भन्ने फर्मुला छ। अपएल्यापु, अ भनेको अफ्रिकाबाट, प भने पश्चिमी युरोपबाट, ए भने एसियाबाट, ल्या भने ल्याटिन अमेरिकाबाट, पुबाट पूर्वी युरोपबाट। यसरी अपएल्यापु भन्ने फर्मुला छ। सबभन्दा बढी अफ्रिकाबाट 14, अनि त्यसपछि पश्चिमी युरोपबाट 13, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10 र पूर्वी युरोपबाट 6 गरेर 54 वटा सदस्य राष्ट्रहरू छानिने हो भनेर चाहिँ बोल्नु पर्यो है। त्यसकारण एसियाबाट 11 वटा। बागमती प्रदेश सोधेको छु। अर्कोमा जाउँ सर। बिमस्टेकका संयोजक राष्ट्र भारतका मुख्य क्षेत्रमध्ये तलको कुन पर्दैन भनेको छ। संयोजक राष्ट्र भारतमध्ये कुन क्षेत्र पर्दैन भनेको छ। ल हेर्नुहोस् यहाँ, भारतले प्रतिनिधित्व गर्ने 4 वटा क्षेत्र छ। बाप आया भन्ने, बाप आया भन्ने छ। बाप आया भन्ने छ है, बाप आया भन्ने छ। वातावरण र प्राकृतिक प्रकोप भयो, बाबाट, पबाट पर्यटन भयो, बाप आबाट आतंकवाद र लागु औषध नियन्त्रण भयो, याबाट यातायात र सञ्चार भयो। 4 क्षेत्र छ। यो 4 मध्ये कुन पर्ने हेर्नुहोस् त। यातायात र सञ्चार पनि पर्यो, पर्यटन पनि, वातावरण तथा प्राकृतिक प्रकोप पनि पर्यो। नपर्ने भनेको सांस्कृतिक सहयोग भन्ने पर्दैन। यो सांस्कृतिक भन्ने बित्तिकै भुटानको संस्कृति भुटानसँग सम्बन्धित छ। भारतको नपर्ने यही हो। बाप आया भन्ने पनि त 4। अर्को, गुणस्तरीय पर्यटन भित्राउनको लागि कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने पहिलो राष्ट्र। कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र भनेको भुटान हो है। भुटान कन्ट्रोल टुरिज्मको अवधारणा ल्याउने सार्क राष्ट्र भनेकै भुटान हो। 34 मा जाउँ सर। सिधा हाल्नुपर्छ। आसियानको +3, आसियानको त्रिमूर्ति भन्नु र +3 भन्नु फरक कुरा हो। हेर्नुहोस्, आसियानको संस्थापक सदस्य राष्ट्र भनेको 5 वटा। थाई फिसीमा भन्ने थाइल्यान्ड, थाई इन्डोनेसिया, फिलिपिन्स, थाई फिसी सिङ्गापुर, मलेसिया गरेर 5 वटा राष्ट्रलाई चाहिँ थाई फिसिङलाई चाहिँ संस्थापक सदस्य राष्ट्र भनिन्छ। 3टा इथामलाई चाहिँ त्रिमूर्ति भन्छ। इन्डोनेसिया, थाइल्यान्ड र मलेसियालाई चाहिँ त्रिमूर्ति भन्छ। +3 भने चाहिँ सदस्य राष्ट्र नभएको तर आर्थिक प्राविधिक सहयोग गर्ने, सबैभन्दा बढी सहयोग गर्ने 3 वटा राष्ट्रहरूलाई चाहिँ आसियानले +3 भनेको छ, जस अन्तर्गत चीन, जापान र दक्षिण कोरिया पर्छ। अप्सन 3 मा छ एन्सर। अर्कोमा जाउँ सर।
35 नम्बरमा सार्कले सन् 2010 देखि 2020 सम्म मनाएको दशकलाई के भनिन्छ भनेको छ। 10 देखि 20 सम्म मनाएको दशक भनेको अन्तर क्षेत्रीय सम्पर्क दशक हो। सार्कले मनाएको दशक भने 90 देखि 2000, 91 देखि 2000 भनेर हामीले मैले भनेको छु। सबभन्दा पहिला 90 देखि 2000 सम्म भनेको आधारभूत आवश्यकता परिपूर्ति सम्बन्धी दशक मनाएको छ। त्यसपछि बालिका दशक, अनि बालक दशक, अनि त्यसपछि गरिबी निवारणका कुरा र अन्तर क्षेत्रीय सम्पर्क दशक भनेर मैले भनेको छु। यसलाई तपाईँले ख्याल गर्नुहोला। 10 देखि 20 सम्म भनेको अन्तर क्षेत्रीय सम्पर्क दशक हो। 36 मा युएनको महासचिव पदावधि कति वर्ष हुन्छ भने चाहिँ 5 वर्ष। यसमा टेन्सनै भएन। युएनको महासचिव पदावधि 5 वर्ष हुन्छ र कुनै पनि महासचिवले 2 पटकसम्म चाहिँ कार्यभार सम्हाल्न सक्छन् भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। युएनको महासचिव भनेको सचिवालयको प्रमुख हो भनेर चाहिँ बुझ्नुपर्छ। सचिवालयको प्रमुख हो र सचिवालय भन्ने चाहिँ प्रशासनिक अङ्ग युएनको भनेर बुझ्नुपर्छ है त। एकछिन म स्क्रिन अलि क्लियर गरिहालौँ कि सर। यो रुबीजी भोलिदेखि तपाईँले म रिमुभ गर्छु है क्लासमा चाहिँ, विचार गर्नु होला। बार हुन्छ सर, क्लियर गर्नु। यस्तै हेर्नुहोस्, तपाईँहरूले अलिकति पढ्नुपर्छ है राम्रैसित, मिलिहाल्छ। 36 नम्बर एकदम क्लियर देखियो, एकदम राम्रो। ल ठिक छ। 36 नम्बरमा 37 नम्बरमा ओके। आसियानमा को स्थापना कहिले भएको? आसियानको पहिलो अक्षर के हो? ए हो। बिमस्टेकको पहिलो अक्षर के हो? बी हो। ए र बी भनेर बुझ्नुपर्छ। आसियान ए, बिमस्टेक बी। ए चाहिँ बी भन्दा 30 वर्षले जेठो छ, अर्थात् आसियान चाहिँ 30 वर्षले बिमस्टेक भन्दा भन्ने हो। आसियानको स्थापना 1967, 6788 भन्ने हो। 6788 भनेपछि 67 अगस्त 8 भन्ने हो। यसको 30 वर्ष भनेको त 67 को 30 वर्ष भनेको कति? 97 मा चाहिँ बिमस्टेकको स्थापना भएको हो भनेर बुझ्नुहुन्छ है त। आसियानको 67 अगस्त 8, बिमस्टेक 97 जुन 6 भनेर बुझ्नुहुन्छ है। ल आसियान भनेको एएसईएन, आसियान एसोसिएसन फर साउथ इस्ट एसियन नेसन्स हो। 38 नम्बरमा सार्कमा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सुरुदेखि अन्तिमसम्मको राष्ट्रको क्रम कुन ठिक छ भनेको छ। मैले भने नेपालको चाहिँ यहाँ सबै राष्ट्र दिएको छैन, थोरै मात्रै दिएको छ। पहिलो हेरौँ भारत, भारतपछि पाकिस्तान, त्यसपछि भुटान, मालदिप्स र बङ्गलादेश भनिएको छ। बङ्गलादेश भन्ने बित्तिकै लास्ट टाइम बङ्गलादेश हुँदैन, गल्ती भइसकेको छ। भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का। श्रीलङ्का भन्ने कुरै होइन। श्रीलङ्का त दोस्रो हो, पहिले दोस्रोमै सदस्यता लिएको हो नेपालसँग। श्रीलङ्का त लास्टमा छ, मिल्दै मिलेन। अब भारतपछि श्रीलङ्का ठिक भयो, पाकिस्तान पनि ठिक हो। अब बङ्गलादेशले अनि अफगानिस्तानले, अफगानिस्तान अनि बङ्गलादेश भए ठिक हुन्थ्यो, किनकि बङ्गलादेशभन्दा अगाडि अफगानिस्तान हो, त्यस कारण पनि गल्ती भयो। भारतपछि श्रीलङ्का थियो, श्रीलङ्का दिएन अप्सनमा। श्रीलङ्कापछि पाकिस्तान छ, पाकिस्तान दियो होइन। अनि अफगानिस्तान छ, अफगानिस्तान नि दियो। बङ्गलादेश छ, अनि त्यसपछि मालदिप्स छ। एकदम ठिक छ, यो मिलेको छ भनेपछि यसलाई तपाईँले के बुझ्नुहोस् भने नेपालसँग दौत्य सम्बन्ध कायम हुने सुरुदेखि अन्तिम भनेको भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान भनेर बुझ्नुहोस् है त। यति बुझिदिनुहोस्, यो ठिक हुन्छ। 39 नम्बरमा आसियानको 5 वटा संस्थापक सदस्य राष्ट्रहरू अहिले मैले अघि भर्खर मैले भने थाइफिसिम भन्ने फर्मुला लेख्नुहोस्, तपाईँलाई भइहाल्छ। थाइफिसिम, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स, सिङ्गापुर र मलेसिया। 5 वटा सदस्य राष्ट्रलाई चाहिँ संस्थापक सदस्य राष्ट्र भन्छ, जुन अप्सन फर्ममा छ। अर्कोमा जाउँ सर, 40 मा युएनमा हालसम्म कतिजना महासचिव उपमहासचिव भइसकेका छन् भनेको छ। लुइस फ्रेडजे चाहिँ पहिलो हुन्। अहिलेसम्म 5 जना चाहिँ उपमहासचिव भइसकेका छन्। उपमहासचिवको पदावधि भनेको 4 वर्ष मात्रै हुन्छ। उपमहासचिवको व्यवस्था भने 1998 देखि गर्न थालिएको हो। उपमहासचिव भनेको युएनमा चाहिँ दोस्रो प्रशासनिक चलाउने चाहिँ दोस्रो वरियताको एउटा पद हो भनेर चाहिँ बुझ्नुपर्छ। प्रशासनिक अङ्गको दोस्रो वरियताको एउटा पद हो
भनेर बुझ्नुपर्ने हुन्छ। उपमहासचिव एउटा उपमहासचिव व्यवस्था 1998 मा भएको र अहिलेसम्म 5 जना भइसकेका छन् भनेर भन्नुहोस् है त। 41 नम्बरमा सारको बडापत्रको धारा 6 मा के व्यवस्था छ भनेको छ। धारा 6 मा के व्यवस्था छ भन्दाखेरि यो त नागरिक उड्डयन प्राधिकरणमा सोधेको प्रश्न हो है। कतिजना निधाएर सुन्नुभयो होला है, कतिजना चाहिँ मजाले लेखेर पढेर सुन्नुभयो होला, कसैले के गरेर पढ्नुभयो होला। निधाउनु चाहिँ ननिधाउनु होला। अहिले निधाइयो भने फेरि जाँचमा निधाइएला समस्या होला भन्न चाहन्छु होइन। अलिकति एक्टिभ भएर पढ्नु होला। के भन्छ भने साइकोलोजिकली चाहिँ के भन्छ भने तपाईँहरू सबैजना साइकोलोजी पढेर आउनु भएको छ, किनभने मनोविज्ञान नपढिकन चाहिँ एजुकेसन कम्प्लिटै हुँदैन। साइकोलोजीले भन्ने कुरा पनि थाहा छ। हामी यो ढाड छ नि, ढाडलाई चाहिँ सिधा स्ट्यान्ड भएर चाहिँ बस्यौँ भने सोझै मस्तिष्कमा पुग्छ रे भनेर भन्छ क्या। त्यो सिधा बसेर चाहिँ पढ्नुपर्छ भन्छ, सुतेर अनि त्यसपछि निधाएर पढेर चाहिँ त्यो सपना मात्रै हो रे जान्ने। त्यस्तो चाहिँ नगर्नु होला। सपनामा पास हुने भयो त ठिकै छ, जसरी पढे नि भयो। विपनामा पास हुने विपनामै अलिकति ध्यान दिएर पढ्नुपर्छ है सर्भिस म्याडमहरू। ल अब म यता आएँ, तपाईँहरूको बसाइ अवस्था देखेर मलाई भन्न मन लाग्यो हो, माइन्ड नगर्नु होला। अब अर्को तल सारका केही देश र तिनीहरूको राष्ट्रिय जनावर माथिको भइसक्यो हो सर। 41 नम्बरको हेरौँ त, किन छोड्नु के भयो 41 को मैले भनिनँ ए भनेको छैन सर, भनेको छैन। ल सारको बडापत्रको धारा 6 मा के को व्यवस्था गरेको छ भनेको छ। धारा 6 मा व्यवस्था भने उसिरा मस्ता प्रकाश विषय भनेर भन्ने हो। उसिरा मस्ता प्रकाश विषय, उसिरा मस्ता प्रकाश विषय। उद्देश्य सिद्धान्त राज्य तथा सरकार प्रमुख बैठक। उसिरा राज्य तथा सरकार प्रमुख बैठक भइहाल्यो। उसिरा मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति। 6 मा त प्राविधिक समिति भयो नि त। उसिरा र मस्था भनेपछि प्राविधिक समिति भइहाल्यो। त्यसकारण धारा 6 मा प्राविधिक समिति त। यसलाई हेरौँ होला, उसिरा मस्ता प्रकाश विषय भनेर। ल अर्कोमा हेरौँ, 42 नम्बरमा हेरौँ। 42 मा ल ठिकै छ हेरौँ। श्रीलङ्का भेडो, अफगानिस्तान टुना फिस, मालदिव सिंह, बङ्गलादेश बाघ भनेर दिएको रहेछ। तल दिएको केही देश र तिनीहरूको राष्ट्रिय जनावर दिएको छ, तिनीहरूको जोडा मिलाउनुहोस् भनिएको छ। अब यसमा अलिकति हेरौँ होइन। अब हेरौँ है त यसलाई। यसको चाहिँ के हुन्छ भने श्रीलङ्काको भनेको राष्ट्रिय जनावर भनेको टुना फिस हो। टुना फिस हो। श्रीलङ्का टुना फिस 6 मा छ। अनि त्यसपछि अफगानिस्तानको भनेको चाहिँ त्यो भयो। बङ्गलादेशको बाघ भन्ने कहाँ छ? बङ्गलादेशको बाघ भन्ने 4को घ नै रहेछ। त्यसपछि आएर मालदिव सिंह, मालदिवको सिंह भइहाल्यो, भेडो भइहाल्यो। यहाँ अलिकति अफगानिस्तानको सवालमा श्रीलङ्काको सिंह हो। श्रीलङ्काको सिंह हुनुपर्छ है। अलिकति भएछ, ठिक छ ठिक छ। श्रीलङ्काको सिंह हुनुपर्छ। ग भयो भने 2 को अफगानिस्तानको भेडा होइन। ओके क ठिक छ। ओके कमा मिलायो हुन्छ, यो अलिकति रङ रहेछ। ठिक छ। अप्सन ए को सही हुन्छ है। अप्सन ए को एकदमै सही हुँदो रहेछ। ठिक छ। यसलाई चाहिँ के गर्नु पर्यो? श्रीलङ्काको सिंह गर्नु पर्यो है। श्रीलङ्काको सिंह गर्नु पर्यो, अफगानिस्तानको भेडो गर्नु पर्यो, अनि त्यसपछि मालदिभ्सको टुना फिस गर्नु पर्यो, बङ्गलादेशको बाघ गर्नु पर्यो है त। ल ल ओके 42 को
1 जसको सही छ कति पर्सेन्टले मिलाउनु भएको छ अप्सन ए धेरैले मिलाउनु भएको रहेछ त है 34% मिलाउनु भएको रहेछ त्यो ठिक छ ल अप्सन ए नै सही हो त्यो चाहिँ गाह्रो लागेको छ है तपाईँहरू सबैजनालाई धेरैको कम मिलेको छ हुन्छ अब 43 मा जान्छौँ यो पनि अलिअलि पढ्नु पर्दो रहेछ भन्ने कुरा याद गर्नुपर्ने भयो अब 43 मा प्रधानमन्त्री कप T20 क्रिकेट 2078 मा उपविजेतातर्फ पुरस्कार राशि कति रहेको थियो उपविजेताको पुरस्कार हुने कुरो 3 लाख थियो यसमा 2 मात्रै भएन त्यसकारण T20 क्रिकेट 2078 को उपविजेता हुनेको दोस्रो हुनेले 3 लाख अप्सन मा छ ठिक छ ल ओके 44 मा जाउँ सर धेरैले मिल्नु भएको रहेछ पढ्नु भएको रहेछ यो कुरो अब भारतको चर्चित गायिका लता मङ्गेशकरको निधन कहिले भएको फेब्रुअरी 6 भएको 2022 फेब्रुअरी 6 हो त्यस कारणले गर्दा यसको सही जवाफ फेब्रुअरी भन्ने एउटै छ गरे सर यो एमा त्यो हरियोमा लागेको क्लिक गर्नुहोस् त कति रहेछ यहाँ क्लिक गर्नु पर्यो यसमा कति अप्सन दिएर रहेछ 2022 फेब्रुअरी भनेको छ दुईटा फेब्रुअरी भएर अलि समस्या हुन्छ त्यसमा चाहिँ के रहेछ होइन अलि माथिमा जनवरीको 10 रहेछ फेब्रुअरीको चाहिँ कसरी देखिएन है माथिको माथि हो माथिको फेब्रुअरी कति रहेछ यता रहेछ ए ल ठिक छ 2021 फेब्रुअरी 431 भनेको अनि तलको देखाउनु त सर फेब्रुअरी 2021 फेब्रुअरी कामै लागेन ठिकै छ ओके 2022 फेब्रुअरी हो है त मिस्टेक रहेछ ल ठिकै छ फेब्रुअरी 6 भन्नुपर्छ है ल ठिकै छ अर्को 45 नम्बरमा जाउँ झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ झोलुङ्गे पुलको जिल्ला भनेको बागलुङ हो त्यस कारणले गर्दा अप्सन कमा छ पहिलो स्तरको क्वेसन हो यो त्यसमा झोलुङ्गे पुलको जिल्ला भने बागलुङ कमै छ अब 46 मा जाउँ सर नेपालको चिया खेतीको सुरुवात 1920 मा जङ्गबहादुरको पालामा भएको हो त्यो कारणले गर्दा 46 को अप्सन क सही हुने भयो 1920 मा राजा महेन्द्रले 1939 मा चाहिँ यो पूर्वका 5 वटा जिल्लाहरूलाई चाहिँ चिया क्षेत्र घोषणा गर्नु भएको छ भनेर पनि पढ्नुपर्छ ल 47 चिया खेती विश्वको सबभन्दा पहिलो नगदी बाली भनेको चिया हो झाई पाते ध भन्नुभएको छ हो 5 वटा जिल्ला ठिक छ झाई पाते ध ठिक छ झाई झापा इलाम तेह्रथुम हैन 5 थप भन्ने कुरा ठिक छ अब 47 नम्बरको पश्चिमबाट सूर्य उदाउने ग्रह भनेकै अरुण ग्रहमा चाहिँ पश्चिमबाट सूर्य उदाउँछ भनेर भनिन्छ त्यो कारणले गर्दा सही जवाफ अरुण हो अरुणलाई हरियो ग्रह पनि भन्छ अरुणलाई युरानस भन्ने हो है ल अर्कोमा जाउँ सर जराजुरी पुरस्कार भनेको केसँग सम्बन्धित छ एकदमै महत्त्वपूर्ण कुरा छ जराजुरी पुरस्कार भनेको वातावरण संरक्षणसँग सम्बन्धित वातावरण संरक्षणमा सबैभन्दा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई चाहिँ दिइन्छ जराजुरी पुरस्कार त्यसकारण वातावरणसँग सम्बन्धित पुरस्कार भनेर भन्नुपर्छ अब यो शिक्षाको स्वास्थ्यको पनि छ पुरस्कारहरू साहित्यका पुरस्कारहरू पनि छन् हैन ग्रामी अवार्ड सङ्गीतसँग सम्बन्धित छ भने जस्तै हो वातावरण संरक्षणसँग सम्बन्धित जराजुरी हो भनेर भन्नुहोस् है त 49 मा भिटामिन ए मा कुन रसायन पाइन्छ भन्ने कुरो छ भिटामिन ए मा पाइने रसायन कुन हो भनेको छ 49 नम्बरमा सर माथि चार दिउँ थाइमिन अप्सनमा छ अनि अरु के छ ओके थाइमिन रेटिनोल र नायसिन फोलेट भनेको छ भिटामिन ए मा पाइने भनेकै रेटिनोल हो जुन गाजरमा अत्याधिक मात्रामा पाइन्छ के रे गाजरबाट चाहिँ भिटामिन ए अत्याधिक मात्रामा पाउन सकिन्छ भनिन्छ अब कुन भिटामिनको कमीले के रोग लाग्छ भन्ने सवालमा अनि तपाईहरुले पढ्नु भएको होला रबेसारी 12 भनेर रबेसारी 12 रतन्त भिटामिन ए को कमीले बेरी भिटामिन बी को कमीले स्कर्बी भिटामिन सी को कमीले हैन रबेसारी रिकेट्स भिटामिन डी को कमीले रबेसारी बाँझपन भिटामिन ई को कारणले रक्तकोष थकान भिटामिन के को कारणले भन्दा चाहिँ तपाईहरुले रबेसारी 12 भनेर पढ्दा नि हुन्छ है त अब
50 नम्बरमा रारा तालको गहिराई कति छ भनेर भनिएको छ। रारा ताललाई यो चाहिँ 2020 मा स्थानीय भाषामा कचौरा भनिएको अरे। यसलाई चाहिँ महेन्द्रले घुम्ने क्रममा चाहिँ यसको ताल महेन्द्र ताल भनेर पनि राखिएको छ। महेन्द्र ताल पनि भनिन्छ, कचौरा पनि भन्ने गर्छन् स्थानीय भाषामा रारा ताललाई। र यसको चाहिँ गहिराई भनेको 137 मिटर छ, जुन चाहिँ अप्सन घमा देखि पनि सकेका छौँ। आजको फिडब्याक क्लासको प्रश्नहरू यही समाप्त भएको छ है त। फिडब्याक क्लासहरू यति नै हो। वातावरण दिने नोबेल पुरस्कार धन्यवाद। फेरि हटिहाल्यो। यहाँहरूले चाहिँ के प्रश्न छन् भने सोध्न सक्नुहुनेछ होइन। ल हल्ला नगरिकन मजाले सोध्न सक्नुहुन्छ प्रश्नहरू छ भने।